आजको हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो टेलिभिजनको यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जयबराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ टोपबहादुर राय माझी। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ। पूर्व उप प्रधानमन्त्री, अर्घाखाँचीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। राजनीतिक इतिहास अलि लामै, परिवर्तनको त्यो आकांक्षा, विद्यार्थी राजनीति हुँदै तत्कालीन माओवादी, तत्पश्चात माओवादी केन्द्र अनि नेपाल कम्युनिस्ट पार्टी नेकपा, यसरी राजनीतिक यात्रा उहाँको प्रारम्भ भएको छ। जिम्मेवारीमा, महत्त्वपूर्ण जिम्मेवारीहरूमा पनि, चाहे त्यो माओवादीले प्रारम्भ गरेको जनयुद्धमा होस् या पछिल्लो समयमा, नजिकबाट नेपालको राजनीतिक अवस्थालाई पनि बुझ्ने क्षमता, त्यो हैसियत, त्यो पदीय जिम्मेवारीमा पनि हुनुहुन्छ। अन्तर्राष्ट्रिय घटनाक्रम जसरी विकास भइरहेको छ त्यसलाई नजिकबाट निहाल्ने, बुझ्ने त्यस्तो सामर्थ्य, क्षमता पनि राख्नुहुन्छ। टोपबहादुर राय माझीसँग आज म अलिक खोतलेर आम जनजिज्ञासालाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। समसामयिक विषयमा, खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक अवस्था, पार्टी टुट र फुटको जुन सङ्घारमा प्रवेश गरेको छ, टोपबहादुर राय माझीहरू केही प्रयास गरिरहनु भएको छ, त्यसको नेतृत्व टोपबहादुर राय माझीहरूले गरिरहनु भएको छ। यो विषय पनि म आम दर्शक सामुन्ने उजागर गर्ने प्रयत्न गर्नेछु। त्यसै गरी नेपाल र भारत बीचको जुन सम्बन्ध यति अस्वाभाविक अवस्थामा प्रवेश गरेको छ, हाम्रा विगतका पूर्वजहरू जुन ढङ्गले नेपाल र भारत बीच सङ्कट पैदा हुँदा, समस्या पैदा हुँदा, सम्बन्ध बिग्रदा जुन अप्ठ्यारो अवस्थामा प्रवेश गरेका थिए शासकहरू भन्न खोज्दैछु म, र नेपाल र भारतका जनता तहमा पनि अप्ठ्यारो अवस्था सिर्जना भएको थियो। अहिले पनि झन्नै त्योभन्दा कम अप्ठ्यारो छैन, बरु त्योभन्दा अप्ठ्यारो अवस्था प्रवेश गरेका छ। समग्र विषयलाई म उहाँसँग कोट्याउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म आम जिज्ञासा प्रारम्भ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक अवस्थाबाटै प्रारम्भ गर्न चाहे। पार्टी त फुट्ने नै भयो, यो ठ्याक्कै फुटकै सङ्घारमा छ। घोषणा कहिले होला भन्ने हिसाबले अलिकति तपाईँहरूप्रति नकारात्मक धारणा राख्नेहरू कौतूहलताका साथ प्रतीक्षा गरेर बसेको अवस्था, तपाईँहरूप्रति अर्थात् खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपासँग नकारात्मक धारणा राख्ने कार्यकर्ता तह चिन्तित, जनतामा यो यत्रो हामीले मत जाहेर गऱ्यौँ, यत्रो जिम्मेवारी प्रदान गऱ्यौँ, विगतले नसकेको भएर विकल्पको रूपमा कम्युनिस्टहरूलाई मत जाहेर गऱ्यौँ, तर यिनका झगडा त यी त सबै पदलोलुप रहेछन्, कुनै फरक रहेनछ यो काङ्ग्रेसभन्दा, पञ्चभन्दा। त्यसकारण भो पुग्यो। अब हामीलाई यी सबै विकल्पको परीक्षण भयो। अब नयाँ ढङ्गले हामी सोचौँ। यो तहमा पनि मान्छे सोच्न थाले। ठ्याक्कै पार्टीको अवस्था के भइरहेछ, मैले तिन खाले विचारको यहाँसँग विषय उठान गरेँ। ठ्याक्कै पार्टीको अवस्था के छ, कृपया र तपाईँहरू के प्रयास गरिरहनु भएको छ, यहीँबाट प्रारम्भ गरेँ। जीवरामजी धन्यवाद छ। सर्वप्रथम त नेकपाको जो अहिलेको अन्तर्विरोध भन्नुहोस्, अन्तर्द्वन्द्व भन्नुहोस्, मेरो विचारमा यो स्वाभाविक पनि लाग्दछ। अन्तर्विरोध आउनु कुरा होइन, सङ्घर्ष हुने कुरालाई पार्टीको जीवन ठान्नु पर्दछ, र अन्तर्विरोध भएन भने पार्टीको जीवन रहँदैन। तर यो अन्तर्विरोधलाई हामीले स्वाभाविक ठाने पनि जो अन्तर्विरोध अलिक अस्वस्थ रूपमा गइरहेछ त्यसलाई हामीले स्वस्थ बनाउन कोसिस गरिरहेका छौँ। र जहाँसम्म पार्टी फुटको सङ्घारमा अगाडि बढिरहेछ भन्ने तपाईँको जिज्ञासा छ, यसमा मेरो भनाइ के छ भनेदेखि बाहिर रूपमा हेर्दाखेरि पार्टीको अन्तर्विरोध अलि अस्वस्थ जस्तो देखिएको कारणले पार्टी अब फुट्छ क्यारे, अब यो सग्लो रहँदैन भन्ने खालको आशंका गर्न सकिन्छ, कल्पना गर्न सकिन्छ। त्यस्तो आधार पनि देखा पर्छ, आधार छ। तर त्यसमा मैले त्यसमा चाहिँ नि सहमत हुन सकिन्न। किन तपाईँ पार्टीको स्थायी समिति सदस्य हो, तपाईँ मिलाउन प्रयास गरिरहनु भएको छ। हामी लामो कम्युनिस्ट आन्दोलनको इतिहासबाट हामी गुज्रिरहेका छौँ।
हामीले थुप्रै चाहिँ ठुटफुट विभाजन पनि हामी बिहोरेर आएका छौँ। ती सबै विभाजनहरूबाट हामी गुज्रेर आएको हुनाले र त्यति मात्रै होइन, हामी त्यसलाई बिहोरेर आएको हुनाले, त्यो सङ्कट पार गरेर आएको हुनाले अब त्यो विभाजनबाट होइन, त्यो एकताबाट हामी अगाडि जानुपर्छ, हामी एकीकृत भएर जानुपर्छ भनेर धेरै सुविचारित रूपमा हामीले पार्टीलाई एकता गरेको हो। नेपालको कम्युनिस्ट आन्दोलन जसरी एकता गरियो त्यो नेपाली जनताको र नेपाली राष्ट्रको लागि मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलन विश्व मानव जातिकै लागि ठुलो सन्देश हो भन्ने लाग्दछ। एउटा चाहिँ नि खालि लडाइँबाट मात्रै होइन, लडाइँ बुलेटबाट मात्रै होइन कि ब्यालेटबाट पनि हामीले आफूलाई चाहिँ नि आफ्नो विपक्षीसँग श्रेष्ठता हासिल गरेको इतिहास हो। त्यो कटु पक्ष हो। तपाईहरु जनताबाट निर्वाचित हुनु, जनताले पत्याए विकल्पको रूपमा दिए त यो सबै त छँदैछ। स्वाभाविक रूपमा त्यसपछि हामीले विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक स्थितिमा पुगेको अवस्थामा हामीले नेपालबाट विश्व मानव जातिलाई एउटा सन्देश दिएका थियौँ। त्यसकारणले हाम्रा नेताहरू यो अवस्थासम्म पार्टी र नेताहरूले यो ल्याउनुको लागि ठुलो योगदान गर्नुभएको छ। र अब नेताहरूलाई हाम्रो भनाइ के छ भने अब जो अन्तर्विरोध आउने कुरालाई स्वाभाविक ठान्नुपर्छ। पार्टीको जीवन मैले अगाडि भनिसकेँ, तर फेरि यसलाई विभाजन लैयो भने यो सिसा फुटे चाहिँ फुट्छ, यो चाहिँ नि फेरि चाहिँ के छ भनेदेखि जुट्ने सम्भावना कम हुन्छ, यो विसर्जनतिर जान्छ, यसले ठुलो नोक्सान पर्छ। यसले चाहिँ के छ भनेदेखि नेपाल कम्युनिस्ट पार्टीलाई मात्रै होइन, नेपाली राष्ट्र र विश्व कम्युनिस्ट आन्दोलनले ठुलो चाहिँ एउटा क्षति पुर्याउँछ। त्यस कारणले नेताहरूले यो विषयमा गम्भीर रूपमा सोच्नुहुन्छ, सोचिरहनु भएको छ र विवादलाई अब समाधानतिर लाने, विवादलाई चाहिँ के छ भने अब अन्तर्विरोधलाई हल गर्ने र एकतातिर लैजाने कुरामा म विश्वस्त छु। त्यो तपाईँको चाहना हो। तपाईँ एउटा अलि नयाँ पुस्ताको नेता पनि हुनुहुन्छ, एउटा सम्भावना भएको नेता पनि भएको हुनाले पार्टी नफुटोस्, एक भएर जाउँ, भोलि जनताका माझमा कार्यकर्ताका माझमा मुख देखाउन पनि गाह्रो हुन्छ भन्ने तपाईँको चाहना एकदम ठिक। म नै तपाईँको ठाउँमा भएको भए पनि म त्यही गर्थेँ, तर त्यही भन्थेँ। तर हस्ताक्षर प्रारम्भ भएको छ, ठाउँ ठाउँमा जिल्ला जिल्लामा जुलुस, ओलीजी सर्वाधिकार महानायक भन्ने जुलुस निस्किरहेछ। अनि अर्कातिर यो ओलीले बर्बादै गर्यो, अब चाहिँ स्थायी समितिको नि कुरा बैठक बन्न सक्दैन, सचिवालयमा अल्पमतमा त्यो पनि नसुन्ने, केन्द्रीय समिति बोलाउँ अनि केन्द्रीय समितिले निर्णय गर्छन्। हस्ताक्षर प्रारम्भ भएको छ, फेरि सांसदहरूको हस्ताक्षर पनि प्रारम्भ भइसकेछ। यी सबै हेर्दाखेरि छनक राम्रो छैन क्या। अन्ततोगत्वा यत्रो मन नमिलिसकेपछि त्यो मिलेनै पनि भोलि के हुन्छ र बताइदिनुहोस् न। किनभने मानिलिनुहोस् तपाईँहरूको ठुलो मकदुर भगीरथ प्रयत्नले पार्टी एक ठाउँमा उभियो भने पनि के दिन्छ त्यसले? किनभने विचार मिल्दैन, कुरो मिल्दैन, एकले अर्कालाई सिद्ध्याउने भित्रदेखि तृष्णा छँदैछ, के हुन्छ? तर तपाईँहरू के प्रयास गरिरहनु भएको छ? कृपया यो दुईटा पक्ष मिले के हुन्छ? किनभने विचारै कुरै मिल्दैन, एकले अर्कालाई सिद्ध्याउने त्यो भित्र तृष्णा छ। अनि तपाईँहरू के प्रयत्न गरिरहनु भएको छ? यो मैले 3-4वटा तस्बिर, हस्ताक्षरको कुरा, नारा जुलुसको कुरा, यो सबै यस बिचमा तपाईँ सहित 11 जना स्थायी समितिका सदस्यहरू ठुलो, फेरि पनि त्यहाँ भगीरथ प्रयत्न भने, मैले भगीरथ भन्ने भाषा प्रयोग गरेँ, भगीरथ प्रयत्न तपाईँहरू गरिरहनु भएको छ भन्ने सुन्नमा आएको छ। के गरिरहनु भएको छ, के भइरहेको छ? कृपया यो लाखौँ दर्शकलाई यो चाहिँ सेयर गरिदिनुहोस्, अनुरोध छ मेरो। जीवरामजी, यो के छ भनेदेखि यो नेकपा पार्टी जुन उचाइमा पुगेको छ, यसले जुन सफलता हासिल गरेको छ र यो ल्याउनको लागि यिनै नेता, यिनै कार्यकर्ता, यिनै जनताहरू हुन् जसले राजाको निरङ्कुश व्यवस्था फाल्नको लागि एकदम निर्मम र बलिदानीपूर्ण सङ्घर्ष गरेर त्यो व्यवस्थालाई हामीले उल्टाएर सङ्घीय गणतान्त्रिक व्यवस्था ल्यायौँ। र यी नेताहरूमा के अभ्यास छ भने ठुलो सङ्घर्षबाट गुर्जिया हुनाले त्यो सङ्घर्षको, आन्दोलनको, युद्धको, बलिदानको मनोविज्ञान छँदैछ होइन। मान्छे आदत पनि हुन्छ नि, त्यो आन्दोलनको आदत, सङ्घर्षको आदतबाट गुर्जिया हुनाले अब अहिले त त्यो चाहिँ नि एउटा राजनीतिक क्रान्तिको एक हदसम्म अन्त्य भएर अब त विकास र समृद्धिको एजेन्डा छ, परिवर्तनको एजेन्डा छ। अब त्यो परिवर्तनको एजेन्डामा हामी अझै अभ्यस्त भइसकेका छैनौँ। हाम्रो पुरानो सङ्घर्ष, आन्दोलन, क्रान्तिको धङधङी छ। अहिले प्रतिपक्ष खासै छैन भनौँ न,
प्रतिपत्ति छ चाहिँ नि अब ब्यालेटको प्रतिस्पर्धी छ कि अहिले युद्ध गर्ने व्यवस्थै पल्टाउनु पर्ने खालको प्रतिस्पर्धी छैन, प्रतिपक्ष छैन, दुश्मन छैन। त्यस कारणले हामीले के छ भने नेताहरूमा सायद चाहिँ नि के छ भने अलिकति आफ्नै पार्टीभित्र अलि प्रतिस्पर्धी खोज्ने र सङ्घर्ष गर्ने, त्यो पनि चाहिँ नि मैत्रीपूर्ण सङ्घर्ष गर्ने कुरालाई स्वाभाविक ठानिन्छ, अन्तर्विरोध गर्ने कुरालाई चाहिँ नयाँ निकास निकाल्न स्वाभाविक ठानिन्छ। अलि दुश्मनीतिर जान खोज्छ नि, त्यो पहिलाको आन्दोलनको युद्धको धङधङी अलिअलि रह्यो जस्तो मलाई लाग्दछ त्यो पार्टीभित्र। त्यस कारणले यो हुनसक्छ कि मेरो कल्पना हो। जहाँसम्म यसलाई हामीले सही ढङ्गले अन्तर्विरोधको हल गर्ने अन्तर्विरोध गरेर हल खोज्ने दिशातिर अब जो नेताहरू लागिरहनु भएको छ, अन्तर्विरोध गरिरहनु भएको छ, त्यसलाई अस्वस्थ बनाउन नदिने, स्वस्थ बनाउने र निकासलाई सहमतिलाई केन्द्रबिन्दुमा ल्याएर बहस गर्ने छलफल गर्नुपर्छ भनेर हामी नेताहरूलाई सुझाउने किसिमले वरिष्ठ नेताहरूलाई सुझाउने किसिमले हामी 11 जना यसभन्दा पहिले बसेका थियौँ। एउटा चाहिँ नि अनौपचारिकमा बसिएको बसाइ हो। त्यसले हामीले जे बसेर निर्णय सहमति गरेर हामीले सुझावहरू दियौँ, त्यो सुझावले करिब चाहिँ नि पटरीदेखि बाहिर जाने खोजेको ट्रेनलाई हामीले पटरीमा भनौँ न लिकमा चाहिँ नि बसाल्यौँ, त्यो ठाउँमा चाहिँ बसाल्यौँ। अब त्यो चलेको छैन। अब त्यसले बसाल्नु पनि ठुलो कुरा हो। अब बहस गर्ने, छलफल गर्ने, हार्दिकतापूर्वक विचारहरूको आदान प्रदान गर्ने वातावरण बनेको छ। यसलाई हामीले अलिकति सकारात्मक रूपले लिइरहेका छौँ। हामी हिजो पनि बसेका थियौँ र त्यसलाई सकारात्मक ल्यायौँ र फेरि त्यसले फेरि अब नेताहरू पहिलो पिँढीका नेताहरू जसरी स्ट्रगल गरिरहेछन्, अस्वस्थ जस्तो सङ्घर्ष देखा परिरहेछ, के यो दोस्रो पिँढीका नेताहरूले पनि अब छोड्दैनन् है, उनीहरूले पनि अब पहल गर्ने लिन्छ नि भन्ने खालको एउटा जनतामा सन्देश पनि गएको छ। यसलाई सकारात्मक मान्नुपर्छ। फेरि त्यो बसिसकेपछि हामीले फेरि 2-3टा निर्णय गरिरहेका छौँ। बताइदिनुहोस्। अब त्यो निर्णय के भन्नुहुन्छ भनेदेखि अब यदि चाहिँ नेताहरूले अब बैठक टेबलमा बसेर हैन छलफल गर्ने वातावरण बनिसकेपछि उहाँहरू अझै समय चाहिन्छ भने समय लिएर बैठक गरेर किची गरेर आरोप प्रत्यारोप गर्नुभन्दा थाई कमिटीको सँगै बसेर छलफल गरेर निकास निकाल्नलाई समय लिएर काम गर्दा हुन्छ। त्यसको लागि हामीले सुझाउने भनेका छौँ। उहाँले जानकारी पनि गराइसक्यो। दोस्रो कुरा तपाईँले अघि भनिसक्नु भएको छ कि हामी 11 जना मात्रै होइन, यसलाई अलि यो एकताको पक्षमा होइन पार्टीलाई चाहिँ नि सही ढङ्गले सहमति गरेर अन्तर्विरोधलाई हल गरेर निकास दिनुपर्छ, एकताबद्ध गर्नुपर्छ भन्ने साथीहरू त थाई कमिटीमा धेरै हुनुहुन्छ। अरूलाई पनि फेरि समेटेर हामीले बहसमा सहभागी गराउने र अझ चाहिँ त्यसले हाम्रो आकार ठुलो बनाएर हामीले चाहिँ धेरै चिजहरू छलफल गर्न सकिन्छ र धेरै विषयहरूमा हामीले सहमति गराउन सकिन्छ भनेर हामीले त्यही अलिकति आकार बढाउने कुरामा पनि हामी सोचेका छौँ। अलि ठुलो आकारमा हामी छलफल गर्ने, यद्यपि यो कमिटी होइन त्यो सोचिरहेका छौँ। तेस्रो कुरा भनेको तपाईँले અહીં उठाइहाल्नुभयो, एक पक्षले चाहिँ जुलुस नारा गर्ने, सडकमा जाने, अब अनावश्यक मिडियाहरूमा सोसियल मिडियाहरूमा मिडियाबाजी गर्ने, अलिकता अस्वस्थ किसिमका चाहिँ आरोप प्रत्यारोप गर्ने, त्यो भइरहेछ भने अर्कोतिर फेरि के छ भने सांसद र सिसिएमहरूको सिग्नेचर क्याम्पिङ भइरहेछ। यसले के छ भनेदेखि हामीले मिल्नको लागि, सहकार्य गर्नको लागि, सहमति गर्नको वातावरण हुँदा पनि त्यसले असहमतितिर बढी लैजान्छ, त्यसले विभाजनतिर फाटोतिर बढी लैजान्छ, सङ्घर्षलाई अस्वस्थ बनाउँछ भन्ने सोचेर हामीले यस्ता गतिविधि सडकमा भएका जुलुस नाराहरू र चाहिँ फेरि चाहिँ केन्द्रीय कमिटीका सदस्यहरू र सांसदहरूलाई सिग्नेचर गराउने कुरालाई यसलाई स्थगित गर्नुपर्छ, यसलाई रोक्नुपर्छ भन्ने हामीले सुझाव दिने भनेर हामीले जानकारी गराइ सुझाव दिने निर्णय गरेर सहमति गरेर हामीले जानकारी गराइसकेको छ। जानकारी चाहिँ के तीनटै नेतासँग तपाईँ ओलीजी, प्रचण्डजी, माधवजीसँग भेट्नुभयो कि अथवा के गर्नुभयो तपाईँ? हामी नेताहरूलाई चाहिँ यो कुरा जानकारी गराउने भनेर हामीले चाहिँ भेटेर चाहिँ जानकारी गराउने हाम्रो भइसकेको छ। त अब के त आज स्थायी समितिको बैठक बस्ने स्थिति छ कि नबस्ने अवस्था छ? तपाईँ पार्टीको स्थायी समिति अहिलेसम्म के छ स्थिति? अब अहिलेसम्म सूचना आइसकेको छैन र आज दुवै अध्यक्षहरू बसेर बिहान अब हामी कसरी अगाडि जाने, बैठक बसेर अगाडि जाने कि फेरि चाहिँ अझै वार्ता गरेर सहमति जुटाउन कोसिस गर्ने भन्ने विषयमा आज बिहान बस्दै हुनुहुन्छ उहाँहरू, त्यसपछि मात्रै जानकारी हुन्छ। म अब अलिकति खिपेर पनि प्रश्न गर्न प्रयास गरेँ, किनभने यो जिज्ञासा पनि हो। सवाल कहाँ प्रवेश गर्यो भने ओलीजीले 2 मध्ये एउटा पद, भन्न त 2 पद भनिएको छ, 2 मध्ये एउटा पद छोड्ने कि नछोड्ने, नछोडे
पार्टीको बैठकले गर्ने बहुमतको निर्णयलाई मान्ने कि नमान्ने भन्ने हदमा प्रवेश गर्यो। ओलीजीको भनाइ होइन, यो त सहमतिमा भएको कुनै महाधिवेशनबाट भयो र म र प्रचण्ड बीच भएको यो सारा कमिटी पनि त्यही सहमति अनुसार फर्मेट भयो। सचिवालय, स्थायी समिति, सेन्ट्रल कमिटी महाधिवेशनबाट भयो र महाधिवेशनमा जाउँ न त कि संसदमा जाउँ, म फेस गर्छु भन्ने अवस्था तहमा प्रवेश गरेको दुवै पक्षको कुरा हेर्दा म एउटा सञ्चारमा काम गर्ने मानिस भएको हुनाले बाहिरबाट देखेको तस्बिर बता। अब तपाईँ के ठान्नुहुन्छ? अब के गर्ने ल बताइदिनुहोस् त। तपाईँ बिचमा पनि हुनुहुन्छ, पार्टी नफुटोस्, तपाईँको चाहना अभिलाषा तपाईँको त्यस्तो पनि छ, तर यहाँ प्रवेश गर्यो स्थिति। हामीले अब यो सहमति जुटाउँदा भन्नुहोस् पार्टीलाई एकताबद्ध गर्ने प्रश्नमा अन्तर्विरोध हल गर्नको लागि हामीले हाम्रा पुराना पार्टी एकता गर्दाका सहमति के हुन् त्यसलाई बेस बनाउनु पर्दछ। हामीले जे निर्णय गर्नेछौँ त्यो निर्णय चाहिँ नि सहमतिको आधारमा गर्नेछौँ आगामी महाधिवेशन सम्मको लागि भन्ने निर्णय छ। अर्थात् बहुमत अल्पमतमा जबरजस्तीमा हुँदैन, यसो गर्दा फुट्छ भन्ने तपाईँको भनाइ हो। त्यो भएको हुनाले त्यसलाई आधार बनाएर हामीले त्यसलाई चाहिँ हामीले सुझाइरहेका छौँ। त्यसमा टेकेर तपाईँहरू अगाडि बढ्नुहोस् भनेका छौँ होइन। त्यसरी चाहिँ अगाडि बढ्दा छलफल गर्दा जे निर्णय हुन्छ त्यो हामीहरूलाई मान्य हुन्छ। हामीले चाहिँ के छ भने त्यो पार्टीलाई एकताबद्ध गर्ने आधार बन्छ भन्ने लाग्दछ होइन। अहिले चाहिँ नि वास्तवमा बहुमत र अल्पमतबाट चाहिँ नि हामीले हल खोज्यौँ भने अब अहिले बहुमत अल्पमत गरेर एउटा निर्णय गरौँला, त्यसको भोलिपल्ट फेरि बहुमतमा त्यो जे हामीले निर्णय गर्छ त्यसको विपक्षमा फेरि बहुमत अल्पमततिर गइहाल्छ। अहिले यस्तो परिस्थिति छ। त्यस कारणले अलि राजनीतिक स्थिरताको लागि पनि यो पार्टी एकताको काम अझै हामीले पूर्णता दिइसकेका छैनौँ होइन। हामीले धेरै मुद्दाहरू उठाइरहेका छौँ, जस्तो कि अहिलेका आवश्यक मुद्दाहरू भनेको राष्ट्रले आकाङ्क्षा गरेको, जनताले पनि आशा गरेको यो पुरानो सरकारको र पुरानो व्यवस्थाको यो निरन्तरता होइन। त्यो पुरानो ढाँचाकाजा त्यसरी होइन, अलग ढङ्गले प्रस्तुत हो जनताप्रति जिम्मेवार भएर जनताका आकाङ्क्षाहरू यो 2/3 बहुमत सरकार, पार्टी एकता होइन, नयाँ संविधान अन्तर्गतको सरकार, यसका चाहिँ यसको उद्देश्य लक्ष्य भिन्न छ। जनताका आकाङ्क्षाहरू पनि धेरै छन्, त्यस कारण आशावादी छन् जनता। तर चाहिँ के छ भने हामीले पुरानो व्यवस्था, पुरानो सरकारको निरन्तरताको रूपले बुझ्नुहुन्न। पुरानो निरन्तरताको हिसाबले त ठिकै भइरहेछ, तर चाहिँ अहिले चाहिँ अलि भिन्न ढङ्गले बुझ्दा होइन त्यो चाहिँ अलिकति जनताका अपेक्षाहरू अझै पुरा भइरहेका छन्। त्यस कारणले हामीले मुद्दा किन विकास र समृद्धिका मुद्दाहरू छन् होइन, राष्ट्र र जनताका मुद्दाहरू छन्, राष्ट्रिय अखण्डताका कुरा छन्, सीमा विवादका कुराहरू छन्, कोरोना भाइरसको कुरा छन्, विचार राजनीतिका कुराहरू छन्। त्यस कारणले हामीले के छ भनेदेखि अहिले मुद्दा एकातिर छन्, हामीले चाहिँ त्यो मुद्दातिर केन्द्रित हुने भन्दा त्यो विषयमा केन्द्रित भएर निकास दिने र त्यसको नेतृत्व गर्ने भन्दा हामीले चाहिँ नेतृत्वको फेरबदलका कुरालाई पनि हामीले अब सहमतिको आधारमा सहमति भएअनुसार हामीले छलफल गर्न नसकिने कुरा त भएन। तर अलिकता चाहिँ नि हामीले के छ भने काम कुरो एकातिर कुम्लोबुकी ठिमीतिर भन्छन् नि, त्यतातिर भए जस्तो बढी महसुस भएछ। जनताले, राष्ट्रले त्यो महसुस गरिरहेछ। त्यतातिर पनि जानुपर्छ अहिले जे बहस भइरहेछ। तर त्यो चाहिँ नि सहायक चिज हो। सहायक मेजर चिज भनेको त हाम्रा मेजर विषयहरू छन् नि, त्यो मेजर विषयमा हामी केन्द्रित हुने, यो सहायक विषयलाई पनि हामीले त्यही स्तरबाट हामीले समाधान गर्ने दिशातिर सोच्नु पर्दछ भन्ने लाग्छ। म अलिकति अलग एङ्गलबाट एउटा स्वतन्त्र चक्षुले मैले, तपाईँ पार्टीको नेता हुनुहुन्छ, तपाईँले सोच्ने एउटा दृष्टिकोण। अब यहाँ यदि केपी ओलीजीले प्रधानमन्त्री र पार्टी अध्यक्ष मध्ये एकजना छोडेको या कुनै न कुनै ढङ्गले पछि हटेको सन्देश गएन भने पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, वामदेव गौतम र झलनाथ खनाल यी व्यक्ति जसलाई नेता भनिरहेछन् नि, यी त फ्यान्तु जस्तो हुने भयो नि त। यत्रो दिनको अरे उस्ता उस्तै भन्ने भयो नि त। मान्छेले त यो ढङ्गले प्रस्तुत हुने भए राजनीति त प्रायः यस्तोमा राजनीति मृत्यु भए सरह हुन्छ भनेर स्थिति मानिसले त्यसरी बुझ्ने भए त्यसरी पनि बुझ्न सकिन्छ। तर हामीले सोच्ने त्यो एङ्गलबाट भन्दा अर्को एङ्गलबाट सोच्नुपर्छ भन्ने लाग्छ। अहिले हाम्रा वरिष्ठ नेताहरू, सचिवालयका सदस्यहरू, थाई कमिटी सदस्यहरू हामी छौँ। हामीले सोच्ने तरिका भनेदेखि हामीले के पायौँ भन्ने होइन, हामीले के लिने भन्ने कुरा होइन, हामीले के दिने भन्नेतिर सोच्नु पर्दछ।
अब पद त चाहिँ नि अध्यक्ष र प्रधानमन्त्रीको पद होला। अब धेरै नेताहरू छन्, कसलाई पुग्छ त? यो त सबैले बाँडफाँड गरेर पुग्ने कुरा त हुँदैन, त्यो सम्भव पनि छैन। बहुत त्यो सम्भव नहुने कुरामा हामी जो बहस गरेर फाइदा पनि छ जस्तो मलाई लाग्दैन। जहाँसम्म जो नेताहरू अहिले छलफलमा हुनुहुन्छ, हामी छौँ, हामीले मलाई कस्तो लाग्दछ भनेदेखि ती नेताहरू कोही चाहिँ प्रधानमन्त्री भइसकेका पटक पटक, कोही पार्टी अध्यक्ष भइसकेका पटक पटक अध्यक्ष भइसकेका, धेरै चाहिँ त्यो ठाउँमा पुगिसकेका मानिस हौँ। अब तिनले चाहिँ मैले अब केही पनि पाएको छैन भनेर फेरि चाहिँ त्यसैमा रगडा गर्नुले होइन, उहाँहरूको चाहिँ त्यो जुन बेलामा पार्टी अध्यक्ष र प्रधानमन्त्री भइसकिया छ त्यो बेलामा उहाँहरूकोले गरेको भूमिकाको बारेमा त पार्टीले र नेपाली जनताले राम्ररी महसुस गरेका छन्, मूल्याङ्कन पनि गरिरहेका छन् नि है। त्यस कारणले यो व्यक्ति परिवर्तनको मात्रै कुरा होइन, तपाईँहरू मिलेर जो बस्नुहोस्, फेरि यो पनि होइन कि पाउन हुन्न भन्ने पनि होइन, पद प्रतिष्ठा पाउनु हुन्न पनि भन्ने होइन, इच्छा राख्ने कुरामा पनि हामीले अस्वीकार गर्न हुँदैन। तर तपाईँहरू जो बस्नुहोस्, तर राष्ट्र र जनतालाई निकास मात्रै होइन विकास पनि दिनुहोस् र परिवर्तन दिनुहोस्, राष्ट्र र जनताको आकाङ्क्षा पुरा गर्नुहोस्। जे मुद्दाहरू बहुत राम्रो शब्द, जे मुद्दाहरू जो छन् त्यो मुद्दामा तपाईँहरू हल गर्नुहोस्। मैले अगाडि भनिसकेँ, राष्ट्रियता, राष्ट्रिय अखण्डता, सीमा विवाद, कोरोना भाइरसले आक्रान्त पारिरहेछ बहुत होइन। विचार राजनीतिमा खासै त्यत्रो अन्तर्विरोध छैन, योजना कार्यक्रममा खासै अन्तर्विरोध छैन, होला त्यसमा छलफल गर्न सकिन्छ। समृद्धिको कुराहरू हामीले उठाइरहेका छौँ, त्यसमा केन्द्रित भएर देशलाई एउटा चाहिँ परिवर्तन दिने, देशलाई चाहिँ एउटा नेतृत्व गर्ने हैसियत तपाईँ राख्नु, जहाँ हुनुहुन्छ गर्नुहोस्, जो जे पदमा बस्ने बस्नुहोस्, तर पदको लागि मात्रै झगडा नगर्नुहोस् भन्छ जनता। त्यसो हो भने त पदकै माथि झगडा गर्ने हो भने त एकचोटि पाइकाले त पाइसके, नपाउनेले पाउनु खोज्यो भने के हुन्छ? इतिहास बोकेका सबै प्रायः चाहिँ स्थायी कमिटीका सदस्यहरू, त्यसपछि सचिवालयका सदस्यहरू, इभन केन्द्रीय समितिका सदस्य भए पनि करिब 40-50 वर्षको त सबैको इतिहास भइसक्यो। ठिक, यति धेरै अन्तर त छैन नि। केही नेताहरूले मात्रै चाहिँ होइन त्यसैको लागि पद प्रतिष्ठाको लागि नै अरूले चाहिँ अरू इतिहास बोकेका, योगदान गरेका, बलिदान गरेका, राष्ट्रको जनताको परिवर्तनको लडेका मान्छे अरू छैनन्। त्यतिमा मात्रै सीमित हुन्छ यो छलफल बहस, आम रूपमा हुन्न। अरूले चाहिँ तपाईँहरू जे गर्नुहोस् पार्टी एकता नबिगार्नुहोस् भनिरहेछ, बरु हामीलाई केही चाहिन्न, अरू तपाईँ नलाउनुहोस् मिलेर आउनुहोस् भनिरहेछ। यस बेलामा हामी स्ट्रगल मात्रै गरिरहौँ राष्ट्र जनताप्रति, विकास र समृद्धिप्रति, र हामीले उठाएका मुद्दाहरू कोरोना र भनौँ न यो सीमा विवाद सम्बन्धी विषय र महामारीको रूपमा आएको कोरोना, अझ चाहिँ त्यो सलहको आइरहेका छन्, धेरै चिजहरू छन्। यतातिर केन्द्रित नहुने, खालि चाहिँ पद प्रतिष्ठा मात्रै हामी केन्द्रित भयो भने नेपाली जनताले त्यसलाई स्वीकारिरहेको छैन। कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले। त्यसकारणले त्यता निकास पनि दिनुहोस्, विकास पनि दिनुहोस्। कोरोना महामारीबाट हामी पीडित छौँ, मर्न लागेको मर्ने स्थिति छ, यतातर्फ नि ख्याल गर्नुहोस्, सीमाको नि ख्याल गर्नुहोस्, तर यो झगडा गरेर तपाईँहरू जे दिनुहुन्छ निकास दिनुहोस्। बडा ठिक भन्नुभयो। अब तपाईँ मलाई पनि त्यस्तो लाग्छ, जो हुनुहोस्, हामीलाई कुनै आपत्ति छैन। म त चाहिँ कसैको जसले जे पद पाए पनि त्यसको विपक्षमा म छैन, सहमतिबाट गर्नुहोस्। ओलीजी, प्रचण्डजी, माधवजी अथवा जे गर्नुहुन्छ गर्नुहोस्। अनि तपाईँहरू अर्को ढङ्गले नि सोच्नुहुन्न, यी 4-5 जना जो नेता छन् नि फर्स्ट लेयरका, यी सबैलाई गम्राङ गुब्रुङ पालिदिनुहोस्, कति सल्लाहकार भएर कति खाने तिमीहरू, हामी छौँ। टोपबहादुर रायमाझी, तपाईँहरू जो प्रयास गरिरहनु भएको छ नि, धेरै साथीहरू हुनुहुन्छ, यी 11-12 जनाको जो तपाईँहरू मेहनत पनि गरिरहनु भएको छ, तपाईँहरू फ्रन्टमा आउन सक्ने स्थिति छैन। सधैँ उहाँहरूकै झगडा सधैँ रहिरही अनि यो यत्रो अप्ठ्यारो अवस्था छ पदको लागि उहाँहरू, अनि तपाईँहरू अलग ढङ्गले प्रस्तुत हुन सक्ने स्थिति चाहिँ छैन। छोड्नुहोस्, तपाईँहरू हामी चलाउँछौँ भन्ने अवस्थामा तपाईँहरू हुनुहुन्न। जुन विषयमा केन्द्रित भएर बहस चलेको छ त्यो मिठो त लागिरहेछ, नमिठो भइरहेछ, र यिनै नेताहरू हुन् जसले यति ठुलो परिवर्तनको नेतृत्व उहाँहरूले गर्नुभयो, हामीले पनि सँगै मिलेर गऱ्यौँ, र यी नेतालाई फेरि गर्ला मिलुङ ढाल्ने भन्ने कुरा हुन, उहाँहरूले इतिहास रच्नु पर्छ र उहाँहरूको इतिहास र हाम्रो इतिहास बचाउनु पर्छ। यो कम्युनिस्ट आन्दोलनको इतिहास बचाउनु पर्छ। उहाँलाई ढालेर फेरि हामीले इतिहास बचाउनु पनि सक्ने कुराहरू होइन। र फेरि यो पनि कुरा होइन कि यो खरानीको आवश्यकताले घरमा आउलाउने कुरा पनि गर्नुहुन्न। जे हामीले पुरानो व्यवस्था ढाल्ने र नयाँ व्यवस्था ल्याउनको लागि जुन
स्तरको बलिदान, जुन स्तरको हामीले क्रान्ति आन्दोलनहरू गऱ्यौँ, त्यहाँ तपस्याहरू गरौँ, जसले यहाँसम्म हामीले यो पिँढीले ल्यायौँ, त्यही पिँढीले फेरि यो पार्टीलाई विसर्जन गराएर होइन फुटालेर चाहिँ ध्वस्त गऱ्यौँ भने इतिहास मेटाउने काम यही पिँढीले गर्ने हुन्छ। त्यस्तो नकारात्मक इतिहास बनाउन दिनु हुँदैन हामीले। त्यसकारणले इतिहासको गतिलाई अगाडि बढाउनु पर्छ। हामीले आउने पिँढीलाई हामीले चाहिँ जति परिवर्तन दियौँ ल्यायौँ त्यो इतिहास साक्षी छ। यसलाई फेरि पार्टी एकतालाई पनि बचाएर अझ देशको विकास र समृद्धि र देशको इतिहासको गतिलाई अगाडि बढाउनुको सट्टा यसलाई ध्वस्त गरेर यसलाई चाहिँ विसर्जन गरेर छोड्यौँ भने हामी र हाम्रा नेताहरू जतिको नालायक इतिहासको कोही हुन सक्दैन। जसै इतिहास हाम्रो मेटिनेवाला छ। यो परिवर्तन हामीले ल्यायौँ, जसको नेतृत्व गऱ्यौँ त्यो महान छ। फेरि हामीले यसलाई विसर्जन गराएर छोड्यौँ भनेदेखि त्यो इतिहास मेटिनेवाला छ। त्यसकारणले केवल अहिले चाहिँ के छ भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टीको विवाद र चाहिँ विभाजनतिर गयो भने यो त चाहिँ वास्तवमा भन्नुहुन्छ भने सम्पूर्ण जनताले, इभन विपक्षले सम्म, अन्य पार्टीले पनि तपाईँहरू नपुट्नुहोस् है, करिब कोर्स चेन्ज हुने सम्भावना रहन्छ। हाम्रो गणतन्त्र नै बच्छ कि बच्दैन, सङ्घीय गणतन्त्रै बच्छ बच्दैन भन्नेतिर जान सक्छ। यो केवल नेकपाको मात्रै यो विवाद र यो फुट मात्रै होइन, फुट भयो भने यसले वास्तवमा भनेदेखि नेपाली राष्ट्र जनता पक्ष विपक्ष प्रतिपक्ष सबैलाई यसले ठुलो एउटा नोक्सान हुन्छ। अहिले भएसम्मका सबै उपलब्धिहरू सबै गुम्ने सम्भावना रहन्छ। त्यसकारणले सम्पूर्ण जनताहरूको, सम्पूर्ण राजनीतिक पार्टीहरूको, सम्पूर्ण बुद्धिजीवीहरूको एउटै आह्वान छ, तपाईँले राजनीतिक स्थिरताको लागि पनि तपाईँहरूले यो विवादलाई नचर्काउनुहोस्, मिलेर जानुहोस्, एकताबद्ध हुनुहोस्। मिल्नको लागि पनि चोचोमेचो मिलाएर होइन कि एउटा वैज्ञानिक र वस्तुवादी ढङ्गले मिलाउनुहोस्। त्यो मिलावट, त्यो सङ्घर्ष सैद्धान्तिक र वैचारिक होस् र राष्ट्र निर्माणको पक्षमा होस् भन्ने चाहना छ, सुझाव छ। तपाईँको कुनै दोष छैन कि तपाईँ बडा ठिक भनिरहनु भएको छ। यत्रो सीमाको समस्या छ, 372 भन्दा बढी वर्ग किलोमिटर छिमेकी देशले कब्जा गरिसक्यो, उनीहरूको सेना बसेको छ। कोरोना भाइरसका कारण मानिस मरिरहेछन्, 35 त नागिसक्यो, 35 त पुगिसक्यो। यत्रो धेरै ठुलो सङ्ख्यामा सङ्क्रमित थपिँदो छ, एकदम अप्ठ्यारो अवस्था छ। विदेशमा गएकाहरू स्वदेश फर्कने बेरोजगारको सङ्ख्या बढ्दो छ। यत्रो बवण्डरको अवस्था, यत्रो परेशान नेपाली छन्, तर नेताहरूको यो खालको घर झगडा, यसको अर्थ यीभन्दा त अयोग्य त कोही मान्छे छैनन् भन्ने अर्थ लाग्छ नि सर। फेरि तपाईँ यिनीहरूलाई मिल्नुहोस्, गरी खानुहोस्, ए बाबा मिल्नुहोस् किन भनिरहनु भएको? तपाईँहरू जस्तो होनार युवा पङ्क्तिका मानिसहरू। अब जीवरामजी, यो कम्युनिस्ट पार्टी र राजनीतिक पार्टीहरूले बुझ्ने कुरा के हुन्छ भने सङ्घर्ष पार्टीको जीवन हो कि सकारात्मक नकारात्मक चिजहरू हुन्छन् होइन। पार्टीको विचार राजनीति हुन्छ, योजना कार्यक्रम हुन्छन्, पार्टी निर्माणका कुरा हुन्छन्, सरकारको कामको चाहिँ समीक्षाका कुरा हुन्छन्, पार्टीकै समीक्षाका विषयहरू हुन्छन्। यस विषयमा विविध विषयहरूमा सकारात्मक नकारात्मक हामीले गर्न सकेका र नसकेका कामहरूको विषयमा व्यापक रूपमा छलफल हुनु, अन्तर्विरोध हुनु, सङ्घर्ष हुनुलाई हामीले स्वाभाविक हुनुपर्छ, स्वाभाविक मान्नुपर्दछ। र मैले भनिसकेँ सङ्घर्ष पार्टीको जीवन हो। अन्तरसङ्घर्ष भयो भने पार्टीले विकास गर्न सक्दैन। हामी अन्तरसङ्घर्षदेखि डराउनु पनि हुँदैन। एउटा बाहिर समाजमा बरड सङ्घर्ष हुन्छ, पार्टीमा चाहिँ अन्तरसङ्घर्ष हुन्छ। यसलाई हामीले स्वीकार गर्नुपर्छ, सहस्र स्वीकार्नुपर्दछ। तर यो सङ्घर्षलाई हामीले स्वस्थ बनाउनु पर्यो होइन। राज्य सञ्चालनमा अलि ठप्प हो, प्राथमिकता पर्न छोड्यो, जनताको मुद्दा हामीले गौण भए कि जनता, राष्ट्र र जनता गौण भए। अब सवाल कसरी आयो भने छिमेकी देशले, सर एउटा कटु सत्यलाई तपाईँहरूलाई स्वीकार्नुपर्छ, छिमेकी देशले नेपालको राजनीतिक परिवर्तनमा ठुला भूमिका, महत्त्वपूर्ण अहम भूमिका भने मैले निर्वाह गरेका छन्। नेपालको परिवर्तन, विभिन्न खाले परिवर्तनमा अहिले पनि नेपाल र भारत बीच फेरि समस्या पैदा भयो। त्यसकारण यस्तो स्थितिमा अब यो कसरी चलाउनुहुन्छ भन्ने जस्तो अवस्थामा मान्छे प्रवेश गरे के, त्यसकारण पनि मैले यो विषय उठाएँ। मैले यही निष्कर्ष भन्न खोजेको कि यो सङ्घर्षलाई हामीले विषय केन्द्रित बनाउने र मैत्रीपूर्ण बनाउने र त्यसलाई निकासलाई केन्द्रबिन्दु ल्याउने, एकतालाई केन्द्रबिन्दु राखेर, परिवर्तनलाई केन्द्रबिन्दु राखेर हामीले छलफल गर्नु पर्यो। अलिकता विषय अन्तर हुन खोजेको हो कि भन्ने लाग्छ। त्यसलाई हामीले मैले भनिसकेँ, त्यसलाई हामीले लिकबाट बाहिर गएको गाडीलाई पटरीमा हामी राखेका छौँ र अब हामीले त्यसलाई
ठिक ढङ्गले अगाडि बढाउँछौँ भन्ने मैले भन्न खोजेको कुरा यहाँनिर हो। जहाँसम्म अब नेपाल एउटा सार्वभौम सम्पन्न देश हो होइन, त्यो देशले चाहिँ सानो ठुलो देशको कुरा हुन्न होइन। हामीले छिमेकी हेर्नुहोस् या चाहिँ अलि समुद्र पारका मुलुकहरूसँग एकताको आधारमा अनि सहमतिको आधारमा के अरे समानताको आधारमा सम्बन्ध कायम गर्न चाहन्छौँ र गरिरहेका पनि छौँ। तर छिमेकीको नाताले कहिलेकाहीँ नोकझोक हुने, कहिलेकाहीँ त्यहाँ उतार चढाव हुने गरिरहेको छ। यो धेरै लामो समयदेखि नै यो भइरहेको छ र पछिल्लो चरणमा अलि पहिला भन्नुहुन्छ भने राजनीतिक अस्थिरता भएको कारणले हाम्रा कयौँ चाहिँ सीमा विवाद र सीमा अतिक्रमण हुने कामहरू भए। अब हामीले अब यसपालि चाहिँ जुन किसिमको हामी जुन स्थानमा छौँ, हामी राजनीतिक व्यवस्थामा परिवर्तन गऱ्यौँ, राजनीतिक एजेन्डामा परिवर्तन गऱ्यौँ। अब राष्ट्रियता, राष्ट्रिय अखण्डता र राष्ट्रियताको चाहिँ जुन किसिमको एउटा माहौल बनेको छ, अब हामीले यो मुद्दा हामी वैचारिक राजनीतिक रूपमा पनि अलि अगाडि बढिसकेका छौँ, व्यवस्थामा पनि अलि व्यवस्थित हुन गइरहेका छौँ र हामीले हाम्रो मिचिएका भूभागहरूलाई हामीले फिर्ता गराउने र अन्यत्र पनि चाहे लिपुलेक होस् या लिम्पादिरा होस् या चाहिँ कालापानी होस् या चाहिँ के छ भने अन्य सुस्ता होस् या महेशपुर अन्यत्र ठाउँहरूमा जहाँ जहाँ 50-55 ठाउँहरूमा मिचिएका भन्ने छ, त्यसको गहिरो अध्ययन गरेर हामीले छिमेकीहरूसँग कूटनीतिक प्रयासबाट हामीले त्यो चाहिँ समाधान गर्नुपर्दछ। जस्तो इन्डियाले चाइनासँग आफ्नो भूभागको लागि लडिरहेछ भने नेपाल चाहिँ इन्डियासित आफ्नो भूभागको लागि आफ्नो चाहिँ मिचिएको जमिन फिर्ताको लागि आफ्नो लड्दैन, लड्नुपर्छ। त्यहाँ चाहिँ एउटा हामी वैचारिक रूपले लड्छौँ, हामी कूटनीतिक लड्छौँ, हामी वार्ताको माध्यमबाट चाहिँ प्रयास गर्छौँ। आवश्यक पर्यो भने अरू अस्त्र पनि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारण यो कुरा के छ भन्नुहुन्छ भने स्वाभाविक रूपमा यो इन्डियाले पनि सहज हाम्रो छिमेकी मित्र राष्ट्र भएको नाताले उनीहरूले पनि सहज रूपमा लिनुपर्छ। उनीहरूले आफूले चाहिँ अरू देशहरूसँग आफ्नो भूभागको लागि लडिरहेछन् भने हाम्रो पनि त्यो राइट छ। हाम्रो एउटा स्वतन्त्र राष्ट्र हो, स्वाभिमानी राष्ट्र हो, त्यसले चाहिँ आफ्नो भूभागको लागि लड्छ, प्रयास गर्छ प्राप्तिको लागि। तर नेपाल र भारत बीचको अहिले सम्बन्धको कुरा गर्दा बोलचाल बन्द, पत्र आदान प्रदान बन्द, अब सञ्चार माध्यममै आएका छ भारतीय खुफिया एजेन्सीका मानिसहरू छापो काठमाडौँमा छन्, नेताहरूको सुरक्षामा प्रहरी र गुप्तचरी संयन्त्रलाई सारा प्रयोग गरिएको छ अरे। यो 3-4 जना नेताहरू कुन बेला के हुने मतलब आइसरी पनि समाचार आइरहेछ। अनि यो यसले गर्दा भारतीय सञ्चार माध्यमहरू खास गरी च्यानल, भारतीय टेलिभिजनहरू बन्द भएको अवस्था छ। यो त बडा अप्ठ्यारो अवस्थामा पो नेपाल र भारत बीचको सम्बन्ध प्रवेश गर्यो। यसले ल्याउने उत्पात के हुने हो? यो अब भारत र नेपालको अब चाहे त्यो सीमा सम्बन्धी विवाद होस्, अन्य विवाद सम्बन्धी विषयमा हामीले कूटनीतिक र वार्ताको माध्यमबाट शान्तिपूर्ण तरिकाले स्वस्थ मैत्रीपूर्ण माध्यमबाट हामीले त्यसलाई समाधान गर्नुपर्छ, हामी लागिरहेका छौँ। अब भारतको तर्फबाट एकहोरो रूपमा मिडियाहरूमा नेपालको मानहानि गर्ने हिसाबले जुन किसिमको प्रचारबाजी भइरहेछ, यो कुरा चाहिँ नै राम्रो भएन। राजनीतिक रूपले उहाँहरूले बहस गर्न सक्नुहुन्छ, कूटनीतिक रूपमा बहस गर्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ आलोचना गर्न सक्नुहुन्छ र उहाँहरूले चाहिँ हामीले राखेका प्रस्तावको विरोध गर्न सक्नुहुन्छ। तर चाहिँ मानहानि गर्ने खालले होइन, अलि अशिष्ट किसिमले चाहिँ जुन किसिमको चाहिँ समाचार मिडियाबाजी भइरहेछ, त्यो चाहिँ वास्तवमा त्यो राम्रो मान्न सकिँदैन भन्ने लाग्दछ। त्यो जस्तो कि अब चरित्र हत्या गर्ने किसिमले, जस्तो कि कुनै व्यक्तिलाई केन्द्रित गरेर चरित्र हत्या गर्ने, सरकार प्रमुखलाई चरित्र हत्या गर्ने भने त यो राष्ट्रको स्वाधीनतासँग समेत हो, सम्पूर्ण नेपाली जनताको चाहिँ एउटा चाहिँ मामला हो। यो जस्तो कि सीमा विवाद सम्बन्धी, जस्तो कि लिम्पियाधुरा, लिपुलेक र चाहिँ कालापानीको सन्दर्भमा नक्सा प्रकाशन गर्ने, लोगो चाहिँ को लागि चाहिँ प्रकाशन गर्ने भनौँ न, त्यो निर्णय गर्ने सन्दर्भमा हामीले के छ भने नेपालकी सम्पूर्ण जनता, प्रतिपक्ष र सबै राजनीतिक पार्टीहरू एक ढिक्का भएर निर्णय गरेका कुरा हो। यो नेपाल चाहिँ यो मामलामा एक ढिक्का छ भने बुझ्नु पर्यो नि। इन्डियाले विवादित क्षेत्रलाई आफ्नो भूभाग भनेर नक्सा प्रकाशन गर्न सक्छ भने स्वाभिमान र स्वतन्त्र राष्ट्र नेपालले चाहिँ आफ्नो नक्सा प्रकाशन सक्दैन? उसको पनि त राइट हो नि। त्यस कारणले
अब यसरी जुन कि अशिष्ट किसिमले चाहिँ नि जुन कुरो मिडियाबाजी हुने गरिरहेछ, अशिष्ट मात्रै होइन कि अलि मानहानि गर्ने किसिमले र चरित्र हत्या गर्ने किसिमले गरिरहेछ, यो राम्रो कुरा होइन। उहाँहरूले विरोध गर्न, हामीले पनि विरोध गर्न सक्छौँ, छलफल गर्न सकिन्छ, असहमति जनाउन सकिन्छ, तर जुन किसिमले गइरहेछ त्यो ठिक होइन। सर, म अलि इतिहास सम्झाउँ जस्तो लाग्यो है। हजुर। जुन बेला राजा ज्ञानेन्द्र सार्क सम्मेलनमा भाग लिन बङ्गलादेशमा जानुभएको थियो, त्यहाँ डाक्टर मनमोहन सिंह र राजा ज्ञानेन्द्र बिचको जुन खालको अप्ठ्यारो अवस्था सिर्जना भयो, फलत ड्यु रेस्पेक्ट है, भारतले आगो लगाइदियो यतातिर कि परिणाम के भयो तपाईँहरू देखिरहनु भएको छ। अब ओलीजी त्यही आगोको त्यो भुङ्ग्रोमा त्यो रापमा पर्न लागे जस्तो देखिन्छ, आगो त लाग्न लागे जस्तो देखिन्छ। घटनाले एकपछि अर्को ओलीजी जसरी राजा ज्ञानेन्द्रसँग वार्ता गर्न चाहेन, एकदम अप्ठ्यारो स्थिति सिर्जना भयो नेपाल र भारत बिचको, फलत परिणाम राजा ज्ञानेन्द्रले बेहोरे, मुलुकले पनि एक ढङ्गले बेहोरिरहेछ। अब अहिलेको स्थिति पनि ओलीजीसँग वार्ता गर्छ भन्ने त्यो आधार देखिँदैन र एउटा आगो लगाउन प्रारम्भ भएको देखिन्छ। अप्ठ्यारोमा पो हामी पर्यौँ जस्तो लाग्यो। एकपछि अर्को हिजोका दिनमा डोको बोकेर हजुरबाउलाई चाहिँ पुर्याउन जाँदा अनि हजुरबाउलाई पुर्याए, बुवा त्यो डोको चाहिँ यहीँ लिएर आऊ है, तिमीलाई नि मैले पुर्याउनु पर्छ भने जस्तो कथा पो दोहोरिन लागे जस्तो लाग्यो। अब राजा ज्ञानेन्द्र भएको अवस्था र अहिले केपी शर्मा ओली प्रधानमन्त्री भएको अवस्था आधारभूत रूपमा फरक छ। निश्चय नै सिस्टमै फरक छ। अब सिस्टमै फरक छ, व्यक्ति नै फरक छ। अब त्यति बेला निरङ्कुश व्यवस्था थियो होइन, देशका राजनीतिक पार्टीहरू चाहिँ नि एक प्रकारले भन्ने नि प्रतिबन्धित जस्तो अवस्थामा थिए होइन, र या राजनीतिक स्वतन्त्रता थिएन त्यस्तो अवस्था र अहिलेको चाहिँ नि यो सङ्घीय गणतान्त्रिक व्यवस्था छ, जसले जुन राष्ट्रियताका मुद्दा छन्, सीमा विवादसँग सम्बन्धित विषयहरू छन्, ती मुद्दाहरूमा राष्ट्र एकडिक्का छ। त्यति बेला ज्ञानेन्द्रले के छ भने देशकै राजनीतिक पार्टीलाई दमन गर्ने विभाजित स्थिति थियो नि, त्यो विभाजित स्थिति छैन र त्यही रूपमा तर दलहरू तर पार्टीभित्रै विभाजन छ नि त अहिले। इन्डिया या कुनै पनि मुलुकले अब देशमा आगो लाउँछ र देशको चाहिँ सरकार प्रमुखलाई चाहिँ नि त्यसबाट ध्वस्त गर्छ भनेर सोच्ने हो भने त्यसो भए त कसैले पनि सीमा विवाद सम्बन्धी र चाहिँ सीमाको विषयमा आफ्नो भूमि अतिक्रमण भएको भूमिको पक्षमा लड्ने सम्भावना रहँदैन। त्यसकारणले अहिले फरक छ। हाम्रो विवाद भनेको त पार्टीभित्रको विवाद भनेको त यो सीमासँगै विवाद होइन। सीमामा त एक ढिक्का छ नि, पार्टी एक ढिक्का छ, प्रतिपक्ष एक ढिक्का छ, नेपाली जनताको नेपाली जनताको साथ सहयोग र एकबद्धता छ। यस्तो स्थितिमा हामीले फेरि चाहिँ के छ भने यति बेला पनि हाम्रो सीमा विवादको सन्दर्भमा मिचेको भूमिलाई हामीले प्राप्त गर्न सकेनौँ भने त हामी आफूमा मात्रै झगडा गरिरह्यौँ भने, अन्तर्विरोध गरिरह्यौँ भने त हामीले फेरि चाहिँ त्यो आफ्नो भूभाग प्राप्त गर्न सक्दैनौँ। फेरि पहिलेकै जस्तो व्यवस्था हुन्छ त्यो कुरा त सम्पूर्ण देशका राजनीतिक पार्टी आफ्नो भित्रको पार्टीको अन्तर्विरोधलाई त्यो ढङ्गले केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ। त्यो समाधान गर्ने हिसाबले, एकताबद्ध गर्ने हिसाबले हामीले विषयमा केन्द्रित गर्न पर्यो भन्ने लाग्दछ। तर जुन ठाउँमा नेपाल प्रवेश गरेको छ नि, कसरी थेगी खानुहुन्छ? म चाहिँ आत्ते, म जस्तो मान्छे आत्तिएको यस कारणले कि कुनै पनि बेला नाकाबन्दीको अवस्था जानेर या नजानेर, घोषित या अघोषित त्यो स्थितिमा नि नेपाल प्रवेश गर्न सक्छ भन्ने दृष्टिकोण पनि कतिपय मानिस त्यस्तो बुझ्न पनि थालेका छन्। चीन सशङ्कित छ, ए बाबा यो नेपालमा के हुन लाग्यो, कसलाई समात्ने हो, कहाँ जाने हो, के गर्ने हो। एमसिसीको विषय फेरि त्यसै गरी प्रबल भएर आएको छ, पार्टीहरू ठ्याक्क विभाजितको अवस्था छ। एमसिसीकै सवालमा तपाईँकै पार्टीभित्र विभाजनको स्थिति छ। मधेस केन्द्रित दलहरू कुन बेला चाहिँ परिस्थिति बन्छ र अनि त्यसपछि जाउँला भनेर उनीहरू बसिरहेछन्। यावत हेर्दाखेरि मुलुकको अस्मिता, नेपाली जनको चाहिँ यो दुःख पीडा, किनभने झन् कोभिड-19ले झन् अप्ठ्यारो स्थिति, यावत हेर्दाखेरि म त निसाचिने स्थिति, म आफै डराउन लागेको त्यस्तो अवस्था छ। यो कसरी सम्हाल्नुहुन्छ, कसरी थेगी खानुहुन्छ? जीवरामजी, म आशावादी छु, म विश्वस्त पनि छु। यही पार्टी हो
विगतमा पनि केपीज्यूको नेतृत्वमा सरकार बनेको थियो, म पनि त्यो सरकारको एउटा सदस्य थिएँ। त्यति बेला पनि नाकाबन्दी भएको थियो। नाकाबन्दी मात्रै न भूकम्पले पनि नेपाललाई छेदविच्छेद बनाएको थियो। त्यो अवस्थामा पनि यस्ता प्रकारका तपाईँले भने जस्ता शङ्का नआएका होइन, तर त्यो हामीले पार गऱ्यौँ। त्यसमा हामीले एक प्रकारले भन्ने भने विजय हासिल गऱ्यौँ। हामी भूकम्पमाथि पनि विजय हासिल गऱ्यौँ। भूकम्पले छेदविच्छेद गराएको देशलाई हामीले पुनर्निर्माण मार्फत त्यसलाई हामीले अब अलिकता चाहिँ विजय हासिल गऱ्यौँ भनौँ न। हामीले त्यो नाकाबन्दीलाई पनि हामी चिर्यौँ। फेरि अहिले पनि के छ भन्नुहुन्छ भने सीमा विवादको विषय आएको छ र कोरोना भाइरस त्यही स्तरबाट नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा चाहिँ मानवीय र चाहिँ वास्तवमा आर्थिक रूपमा ठुलो क्षति बेहोर्न पर्ने स्थिति छ। यो स्थितिमा पनि हामीले गम्भीरतापूर्वक एकदम बुद्धिमत्तापूर्ण तरिकाले हामीले चाहिँ विचार गरेर यसको विरुद्धमा पनि हामी विजय हासिल गर्नुपर्दछ। अर्को विकल्पै छैन। केवल यो केपी ओलीको अथवा यो सरकारको मात्रै होइन, सम्पूर्ण राजनीतिक पार्टीहरू, नेकपा सम्पूर्ण लगायत राजनीतिक पार्टीहरू र नेपाली जनताको पनि यो महत्त्वपूर्ण विषय हो। यो केवल पार्टी र एउटा व्यक्तिको विषय होइन। हामी यो मुद्दाहरूलाई हामीले परास्त गर्न सक्यौँ, यसबाट सफलता पाउन सक्यौँ भने राष्ट्रको विजय हुन्छ। यदि हामीले यसलाई सफलता प्राप्त गर्न सक्यौँ राष्ट्रलाई ठुलो क्षति हुन्छ। त्यसकारण सबै राजनीतिक पार्टीहरू र नेताहरूले गम्भीरतापूर्वक यसलाई चाहिँ अध्ययन गर्न जरुरी छ। प्रधानमन्त्री त सूचनाको सबै स्रोत हो नि त। सबै सूचना प्राप्त हुने उहाँसँग त्यस्तो स्रोतहरू छ। उहाँले के भन्नुभयो भने एक सन्दर्भ तपाईँ थाहा नै छँदैछ, मलाई हटाउन दक्षिणतिर भन्नुभएको छ है। दक्षिणतिरको तागत सक्रिय भयो, विभिन्न ठाउँमा बैठकहरू भइरहेको छ, विभिन्न होटलहरूमा भइरहेछ। यो यावत तस्बिर हेर्दा मैले त्यो सेक्युरिटी थ्रेटको पनि यहाँलाई मैले विषय सुनाएँ। त्यो अलिकति सुरक्षाको घेरा पनि अलिकति बढाएको नेताहरूको त्यो सायद यहाँको सुरक्षा संयन्त्रलाई यसो जानकारी पनि केही छ होला। यसरी नेतृत्व पङ्क्ति नै असुरक्षित हुने स्थिति, यो तपाईँहरूले कस्तो सिस्टम ल्याउनु भएको सर? जुन ठाउँमा यो हाम्रो भूमिभित्र यही नेतृत्व पङ्क्ति असुरक्षित हुने, अनि अब के हुने थाहा नहुने र यत्रो गतिविधि भइरहेको छ र आफ्नै नेतृत्व पङ्क्तिका साथीहरू मलाई हटाउन लाग्नु भएको छ भनेर उहाँले भन्नुभएको छ। प्रधानमन्त्रीले यो पार्टी कसरी चल्छ भने त्यो त अब प्रधानमन्त्री भएको नाताले उहाँलाई तपाईँले आफै भनिहाल्नु हो जीवरामजी। होइन, उहाँले सार्वजनिक रूपमा भने हुनाले ठिकै छ। पार्टी त कस्तो जासुसहरूको पनि संयन्त्र हो कि विदेशीहरूको भन्ने अर्थ लाग्यो कि। ठिकै छ। त्यस कारणले बडा दुःख लाग्यो यो सारा हेर्दा कसरी चल्छ यो पार्टी। यो के लोयल्टी, मुलुकको लोयल्टी एउटा त्यत्रो जिम्मेवार ठानिएका मान्छेहरूमाथि नै यस्तो स्थिति छ भनेपछि यो मुलुक त नचल्ने भयो यसरी कि होइन। अब हामीले जहाँ चाहिँ नि अलिकता जोखिमपूर्ण चाहिँ नि एजेन्डाहरू उठाउँछौँ त्यहाँनिर अलिकता सेक्युरिटी थ्रेट हुन्छ, स्वाभाविक हो। यो कुनै पनि देशको चाहिँ लागु हुने कुरा हो। जहाँसम्म प्रधानमन्त्रीज्यूले चाहिँ जुन किसिमको कुरा उठाइरहनु भएको छ त्यो उहाँ अब तपाईँले नै आफै भनिहाल्नु हो। उहाँ प्रधानमन्त्रीसँग धेरै चाहिँ सूचनाहरू हुन्छन् होइन। उहाँसित धेरै सूचना संयन्त्रहरू छन् र हामीले भन्दा उहाँले बढी प्राप्त गर्नुभएको छ, गर्ने कुरा भइहाल्यो। त्यस कारणले उहाँले त्यो चाहिँ विषयमा उहाँले त्यो बोल्नु भएको छ। उहाँले त्यो कुरा चाहिँ पुष्टि गर्नुहुन्छ होइन। त्यो राख्नुभएको छ। उहाँले त त्यो बैठक चलिरहेको छ, त्यो कुरा चाहिँ आफ्नो कुरा क्लियर गर्नु होला होइन। हामी आशावादी छौँ। हामीमा त्यति धेरै सूचनाहरू छैन, तर फेरि सैद्धान्तिक रूपमा बुझ्नुपर्ने कुरा के हो भनेदेखि यस्ता विषयहरू चाहिँ गम्भीर रूपमा जो उठ्छन्, सीमासँग सम्बन्धित विषयहरू र अन्य विषयहरू जे उठ्छन् त्यसले गर्दा अलिकति सेक्युरिटीमा अलिकति समस्या आउँछ, थ्रेट हुन्छ नि। जस्तो इन्डियामा पनि तपाईँको चाहिँ नि त्यसो भए त इन्डियामा मोदीजी नि सुरक्षा नलिकन हिँड्ने भन्ने कुरा त हुँदैन नि। जेट सेक्युरिटी मोदीजीले जेट सेक्युरिटी बुलेट प्रुफ चाहिँ गाडी लिएर हिँड्नुहुन्छ भन्ने छ। चाइनाको चाहिँ अब राष्ट्रपति सी जिनपिङले पनि हुनुहुन्छ। अब अमेरिकाको राष्ट्रपति, सबै दुनियाँका सबै देशहरूमा यदि सेक्युरिटी थ्रेट नहुने महसुस हुने हो भने त त्यो किन जरुरी थियो र? त्यस कारणले अलिकता चाहिँ नि सेक्युरिटी राख्नै पर्ने जरुरी छैन होइन। त्यस कारणले त्यो थ्रेट हुन्छ। त्यो आवश्यकता महसुस पनि बेला मौका नहुने कुरा समग्रमा पनि हुन्छ
सदाको लागि हुन्छ, कहिलेकाहीँ अलिकता बढी पनि हुनसक्छ। त्यस कारणले उहाँले त्यो बताउनु भयो होला। म कार्यक्रमको ठिक अन्त्यतिर आएँ कि दुईवटा विषयको चाहिँ जवाफ दिनु, त्यो तपाईँले धर पाउनुहुन्न यो दुईवटा विषयको जवाफ नदिई चाहिँ। आज स्थायी समितिको बैठक बस्नु ठिक कि यो कुरा नमिलेको हुनाले अझै केही दिनपछि, किनभने बस्न साथ त त्यो ओलीजी एकदम तारो पनि हाल्ने, अल्पाउँदा परिहाल्ने, देखिने गरेर प्रधानमन्त्री कमजोर देखिने स्थिति बन्छ भन्ने छाँटकाँट देखिन्छ। हस्ताक्षर भइरहेछ सारा चिज, यो एक हुन्छ कि हुँदैन, बस्नु ठिक कि बेठिक। अब योबाट पार पाउन फेस हुनलाई अब काहीँ न काहीँ त त्याग गर्नै पर्ने हुन्छ कसै न कसैले। कि प्रचण्ड र माधवले छोडिदिनु पऱ्यो, ए जेसुकै होस् भन्नु पऱ्यो, खरानी धस्ने भन्छ नि राजनीतिमा, काशी यात्रा, कि त्यो गर्नु पऱ्यो, कि ओलीजीले हे एउटा गरी खाउने यी कति रुवाङ रहेछ त पार्टीका लागि म त्याग गर्छु भन्नु पऱ्यो। या तपाईँहरू जस्तो सेकेन्ड जेनेरेसन तपाईँ हुनुहुन्छ, घनश्याम भूषाल, योगेश भट्टराई, मणि थापा या अरू विष्णु रिमाल, प्रदीप ग्यावाली, यी यावत खास गरी तपाईँ जो प्रयास गरिरहनु भएको छ कि तपाईँहरूलाई छोड्ने यो के भन्नुहुन्छ? ल यो बिचको चाहिँ तपाईँले धरै पाउनु भएन, किनभने यो आम जिज्ञासा पनि हो। जीवनाथजी, मैले अगाडि पनि भनिसकेँ, हामीले अब सकेसम्म हामीले जो पार्टी एकता गऱ्यौँ, पार्टी एकतामा हामीले सहमतिको माध्यमबाट जाने, अब महाधिवेशनसम्म हामीले सहमतिबाटै अगाडि बढ्ने हामीले भनिसकेका हुनाले, सहमति गरिसकेका हुनाले पार्टी एकता गर्दा हामी त्यसको लागि प्रयास गर्नुहोस्, त्यसको लागि हामीले सघाउन तयार छौँ, सहयोग गर्न तयार छौँ भनेर हामीले बारम्बार भनिरहेका छौँ। र दुईजना बिच सहमति हो, सहमति गर्नुहोस्, अरूलाई पनि सहमतिमा ल्याउनुहोस्, होइन के गरेर सहमति हुन्छ गर्नुहोस्। त्यसको लागि हामीले सुझाउने कुरा, आधार तयार गर्न, हामीले निर्देशन दिने कुरा भएन, यो गर्नुहोस् भन्नु सल्लाह दिन सकिन्छ, सुझाउन सकिन्छ। आधार नमागेको सल्लाह दिएको कि मागेको सल्लाह दिए होइन, नमागी पनि दिइन्छ, मागी पनि दिइन्छ भनौँ न, नमागी पनि त आफू गएर पनि त दिन सकिन्छ, माग्नै पर्छ भन्ने पनि होइन। हामी त्यसको लागि हरदम तयार छौँ भन्न हामी भनिरहेका छौँ। र हिजो पनि हामीले के भनिरहेका छौँ भने तपाईँहरूलाई अब सहमति गरिसक्नुभयो, त्यो त छोटो समय टाइमै लाग्छ भन्ने पनि होइन। छोटो समयमा हिजो रातिदेखि अहिलेसम्म सहमति गरी एकछिनमा सहमति गर्नुभयो भने पनि त्यो त बैठक बसेर अगाडि बढ्ने कुरा भयो। यदि त्यसो गएन भने तपाईँलाई टाइम चाहिन्छ भने टाइम लिएर भए पनि गर्नुहोस् भनेका छौँ। जे गर्नुहोस्, होइन, अब केपीले छोड्ने कि अथवा अरू नेताहरूले छोड्ने कि अब लिने कि भन्ने विषयमा तपाईँहरूले सल्लाह गर्नुहोस्, हामीले अहिले तोकिदिनुहोस्, हामीले सुझाउन, वातावरण तयार गर्न, अनुकूल वातावरण हामीले तपाईँलाई सहयोग गर्छौँ। तर हामीले निर्देशन दिने हामी होइन, तपाईँहरूले जो सल्लाह गर्नुहोस्, तपाईँ जान्ने सुन्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ तपाईँहरू, होइन, त्यसमा तपाईँहरूले चाहिँ निकासी निकाल्नुहोस्। पहिलाका हाम्रा चाहिँ एकता हुँदाका सहमतिहरू, त्यसपछि भएका सहमतिहरूलाई टेबलमा राखेर तपाईँहरूले निकासिदिनुहोस्। त्यो त पहिला त सहमतिमा थियो नि हामी, यो बिग्रियो कसरी? त्यो बिग्रिसकेपछि त के कारणले बिग्रियो भन्ने पनि त पत्ता लगाउनु पऱ्यो। अन्तर्विरोध कसरी सिर्जना भयो, के कारणले सिर्जना भयो भन्ने कुराको पनि राम्रो समीक्षा गर्नुहोस् र त्यसपछि बिग्रिएको ठाउँमा करेक्सन गर्नुहोस्। तर तपाईँहरू युवा पुस्ताले हस्तक्षेपकारी भूमिका चाहिँ किन निर्वाह गर्न नसक्या? सक्नु भएन तपाईँहरू? अब यो तपाईँहरूको वीरता हो र यो पार्टी, यो मुलुक तपाईँहरूको वीरता हो र? हाम्रा पूर्वजहरूले यत्रो मेहनतले स्थापित गरे भनेर हामी यत्रो बिग्रन दिने त होइन। जयरामजी, हामी अहिले पहिलो स्टेपमा छौँ, हामीले उहाँहरूलाई सघाउने, होइन, उहाँ पार्टीको इतिहास, नेताहरूको इतिहास, आन्दोलनको इतिहासलाई चाहिँ अगाडि बढाउनको लागि उहाँहरूको जरुरी छ। उहाँहरूले अन्तिमसम्म प्रयास गर्नुहुन्छ, उहाँहरूले हामीले अन्तिमसम्म सघाउनु पर्ने हुन्छ, होइन। अहिले हामीले विकल्प दिने हिसाबले हामीले सोच्नु हुँदैन, त्यसो गर्दाखेरि फेरि अर्को अन्तर्विरोध सुरु हुन्छ। कथम फुटमा गयो भने के गर्ने बताउनु? सुन न, अन्तर्विरोध हामीले फेरि चाहिँ उहाँहरूलाई विस्थापित गर्ने, तपाईँहरूले सक्नु छोड्नुहोस् भन्न थालियो भने फेरि नयाँ अर्को अन्तर्विरोध, यसै त अन्तर्विरोध छँदैछ आपसमा, फेरि अर्को अन्तर्विरोध थपिदिन हुँदैन र हामीले सघाउने नै भूमिका हेर्नुपर्छ। तर उहाँहरूले यो अन्तर्विरोध नेता भन्ने हो कि हो, पार्टी भन्ने हो कि हो, अन्तर्विरोधको हल हो। अन्तर्विरोध आउँछन्, समाजमा अन्तर्विरोध छन्, व्यक्तिमा अन्तर्विरोध छन्, एउटै दिमागमा अन्तर्विरोध छ, सकारात्मक पोजिटिभ र नेगेटिभ त भइरहन्छ। अझ पार्टी यति ठुलो पार्टी, अझ एकता गरेको पार्टी एकताको सम्पूर्ण कामहरू पुरा भइसकेका छन्, अधुरा छन्, होइन। सरकारका कुरा छन्, यत्र ठुल्ठुला चाहिँ राष्ट्रियताका कुरा छन्, अगाडि बनिसके कोरोना भाइरसका कुराहरू छन्, विचार राजनीतिका कुरा छन्,
इतिहासका कुरा छन्। यी सबै कुराहरूलाई हामीले छलफल त गर्नुपर्दछ। तर मैले भन्न खोजेको कुरा के छ भन्नुहुन्छ भनेदेखि अहिले उहाँहरूलाई सघाउने हो र जो अन्तर्विरोध पैदा भइरहेछ उहाँहरूले हल दिनुपर्दछ। हल दिन सक्नु भएन भनेदेखि उहाँहरूमाथि क्वेसन उठ्छ, आफै क्वेसन उठ्छ। नेता भनेको त, नेतृत्व भनेको त, पार्टी भने त हल दिन पऱ्यो नि, सापेक्षिक हल दिन पऱ्यो। उहाँले सक्नु भएन भने त स्वाभाविक रूपमा उहाँहरू त चाहिँ नैतिक जिम्मेवारी लिन पर्ने हुन्छ। त्यसमा त्यतातिर हामी जानु हुँदैन। अहिले हामीले सघाउने नै हो। कथम भन्ने भाषा प्रयोग गरे आधा मिनटमा सकिदिनु होला। फुटमै गयो भने चाहिँ तपाईँ यही पार्टीमा रहनुहुन्छ कि अर्को ढङ्गले सोच्नुहुन्छ कि कतापट्टि लाग्नुहुन्छ, ओलीजीतिर कि प्रचण्ड माधवतिर? मैले अहिले यो पार्टी फुट हुन्छ भन्ने मैले कल्पनै गरेको छु। फुटिगयो भने फुट्यो, त्यो त भोलिको भविष्यको कुरा हो। अहिले हामीले भविष्यमा फुटिहाल्यो भने के होला भने हामीले मानसिकता बनाइयो भने यो एकता हुँदैन। फुटिहाल्ने एकातिर लागुला भन्ने हिसाबले सोच्यो भने यो चाहिँ नि वास्तवमा यो अन्तर्विरोध हल हुँदैन, हामी एकतै हुँदैन, फुटतिरै जान्छ। त्यस कारणले फुट होइन, झुटै हो, अर्को विकल्पै छैन, सम्भवै छैन। फुट भयो भनेदेखि यो विसर्जन हुन्छ। मैले अगाडि सुरुमै भनिसकेँ नि। तपाईँको प्रयास एकतातर्फ प्रेरित गर्नेछ। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ त टोप बहादुर रायमाझी, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, पूर्व उपप्रधानमन्त्री तथा प्रतिनिधि सभा सदस्य अर्घाखाँची समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई काठमाडौँबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।